भक्तपुर नगरपालिकालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै. आगामी दिनहरूमा नि यस्तो म्याच यस्तो खेलहरू चाहिँ गरिरहनु होला, गर्न सफल रहनु होला. उहाँहरूले चाहनुभयो भने आजको दिनमा पनि धेरै खेलहरू चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ. यहाँ गर्नुभएको व्यवस्थापनमा हामीहरूलाई पर्यटक क्षेत्रमा घुमाउनेदेखि लिएर खानपानको व्यवस्थापनमा त्यसमा चाहिँ धेरै राम्रो लाग्यो. यस्तै गरेर सम्पूर्ण पालिकाहरूले पनि अब कबड्डी खेललाई नै विकास गर्नै लागेर अथवा केही रूपमा अरू गेमहरूको साटोमा पनि अब यसलाई पनि गरे पछाडि हामी पनि अब कबड्डीलाई पनि केही विकास गर्छौँ है. एसियन गेम्सहरूमा कबड्डीमा इन्डिया पछि राम्रो गेम निरन्तर कबड्डी हुने भने क्रिकेट जस्तै भलिबल जस्तै भइराख्ने हो भने हाम्रो कबड्डी पनि त्यति नराम्रो छैन. गेमै राष्ट्रिय स्तरको प्रतियोगितै हुँदैन हाम्रो भन्दाखेरिमा. अहिलेसम्म काठमाडौँमा एउटा यस्तो व्यवस्थित ठाउँ नै छैन होइन. भक्तपुर नगरपालिकाले यस्तो राम्रोसँग गेम गराइदिइरहेछ. हामीहरूले यति खुसी छौँ. हामीहरू सर्वप्रथम यो ठाउँ यस्तो ठाउँहरू हरेक ठाउँमा भइदियोस्, हरेक जिल्लाहरूमा भइदियोस्. भक्तपुर जिल्लालाई हृदयदेखि नै म फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. फेरि फेरि पनि आशा छ भक्तपुर नगरपालिकाले यस्तै गेमहरू गराउँदै जाओस्. नमस्ते, मेरो नाम जयन्ती बडु, म बैतडी जिल्लाबाट. सर्वप्रथम त आयोजक टिमलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. धेरै पछि चाहिँ हाम्रो गेम कबड्डी प्रतियोगिता नहुने कारणले चाहिँ हामी पछाडि परेका थियौँ. अब चाहिँ लगातार कबड्डी प्रतियोगिता हुँदै गर्दा एकदमै खेलाडीहरूको होइन मनोसायद एकदमै हाई भएको छ. अझ सरकारले जस्तो हामीले अब 19 एसियन गेम खेल्यौँ होइन, 19 एसियन गेम खेल्दाखेरि दुई दिनको लागि मात्र जस्तो अरू देशमा हुन्छ नि एउटा इन्टरनेसनल एउटा नेसनलै प्लेयर भनौँ न, इन्टरनेसनलको त कुरै छ, एउटा नेसनलै प्लेयर पनि यस्तो हाईमा हिँडेको हुन्छ नि. तर हाम्रो नेपालमा चाहिँ दुई दिन चिनेर त्यस्तो दिन चाहिँ बिर्सिने गर्छन् क्या. इन्टरनेसनल प्लेयरलाई हामीले मेडल दियौँ, सरकारलाई मेडल दियो, तर सरकारले अब हामीहरू त्यहाँ गयो भने सरकारले चाहिँ हामीलाई नचिने जस्तो महसुस हुन्छ मलाई चाहिँ होइन. नमस्कार, सर्वप्रथम मेरो नाम सन्दीप पन्त, म चाहिँ पोखरा महानगरपालिकाको प्रशासक र सम्बन्ध पोखरा र भक्तपुरको सम्बन्ध यो पनि पर्यटकीय क्षेत्र, हाम्रो पोखरा पनि पर्यटकीय क्षेत्रमा रहेको छ. सिमिलर रूपमा हामी यहाँ गेम खेल्न पहिलोपटक अन्तर्नगर महिला कबड्डी प्रतियोगितामा भाग लिन आएको हो र यहाँको क्षेत्र र यहाँको आतिथ्यतामा चाहिँ हामीलाई धेरै नै राम्रो लाग्यो. यहाँ गर्नुभएको व्यवस्थापनमा हामीहरूलाई पर्यटक क्षेत्रमा घुमाउनेदेखि लिएर खानपानको व्यवस्थापनमा त्यसमा चाहिँ धेरै राम्रो लाग्यो. यस्तै गरेर सम्पूर्ण पालिकाहरूले पनि अब कबड्डी खेललाई नै विकास गर्नै लागेर अथवा केही रूपमा अरू गेमहरूको साटोमा पनि अब यसलाई पनि गरे पछाडि हामी पनि अब कबड्डीलाई पनि केही विकास गर्छौँ है, अब कबड्डी पनि केही छ है भन्ने कुरा चाहिँ अहिले यो गेमले प्रमाणित गरिदिएको छ. सम्भवतः यो प्राइजवाला यति धेरै प्राइज राखेर पुरस्कार राखेर नेपालमै कबड्डी भएको सायद पहिलोपटक पनि हो यो. मलाई लाग्छ यो चाहिँ नेपालको पहिलो बेन्चमार्क पनि हुन्छ अरू क्षेत्र अरू पालिका जिल्लाहरूको लागि पनि. यसरी प्राइज राखेर अब कबड्डी गर्दाखेरि पनि कबड्डीको राम्रो उपस्थिति हुन्छ, राम्रो खेलहरू हुन्छ भन्ने चाहिँ मलाई लाग्छ. म पूर्व अन्तर्राष्ट्रिय कबड्डीको खेलाडी, दुईवटा साफ गेम खेलेँ, आठौँ साफ, दसौँ साफ, त्यसपछि एउटा च्याम्पियनसिप, एसियन च्याम्पियनसिप, सेकेन्ड वर्ल्ड कप, चारवटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेँ, कतै दुईवटा नेसनल, त्यसपछि छौँ राष्ट्रिय प्रतियोगितादेखि निरन्तर निर्णयको भूमिकामा, अनि तेह्रौँ साफ गेम एसियन साउथ गेममा निर्णयको भूमिका. त्यसपछि अब यो सर्वप्रथम त भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद अन्तर्नगर महिला कबड्डी प्रतियोगिता यो गराएकोमा. अब यसरी खेलकुद गराउनु नै धेरै राम्रो हो. अब खेल कबड्डी खेल निम्न भइरहेको अवस्थामा भक्तपुर नगरपालिकाले यो गेम गराएकोमा धेरै धेरै यसरी खेलाडीहरूलाई हौसला भएछ. यो नगरपालिकालाई हाम्रो बसाइदेखि लिएर आवत जावतमा धेरै सुविधा दिएर उहाँहरूले मेम्बर खटाइदिएर आउन जान खानाको बस्नको व्यवस्था राम्रो गर्नुभएको छ. यस खेलले खेलाडीहरूलाई हौसला दिइरहेछ. सरकारले अब यो हाम्रो खेलाडी लोप हुन गइरहेछ. भलिबल खेल अहिले क्रिकेट खेल जस्तै कबड्डी पनि निरन्तर राष्ट्रिय स्तरको मुख्यमन्त्री प्रदेश
प्रमुख यस्तो प्रतियोगिताहरू गराइरहेमा कबड्डी खेलको विकास राम्रो हुने थियो. अहिले एसियन भर्खरै भएको एसियन गेममा हाम्रो महिला कबड्डी टिम तेस्रो स्थान हासिल गर्न सफल भएको छ. सङ्ग्रहमा हेर्दा यो साफ एसियन गेम्सहरूमा कबड्डीमा इन्डिया पछि राम्रो गेम यो निरन्तर कबड्डी हुने हुने क्रिकेट जस्तै भलिबल जस्तै भइराख्ने हुने हाम्रो कबड्डी पनि त्यति नराम्रो छैन. गेमै राष्ट्रिय स्तरको प्रतियोगितै हुँदैन. एउटा राष्ट्रले गराउने राष्ट्रिय प्रतियोगिता दुई वर्षमा गराउने बाहेक अरू सङ्घहरूले पनि गराउन सके छैन. एउटा खेलाडीहरूलाई खेल त्यसै लोप हुन गइरहेछ. कबड्डी निरन्तर खेल भइदिए खेलाडीहरू खेल्ने. म पनि एउटा स्कुलमा प्रशिक्षक गर्छु कबड्डीको. अब त्यहाँ वर्षमा एउटा राष्ट्रिय प्रतियोगिता बाहेकहरू राष्ट्रपति रनिङ सिलले मात्रै खेलकुद धानिरहेछ कबड्डी खेल. किनकि वर्षमा एउटा राष्ट्रिय खेल कबड्डी यही राष्ट्रपति रनिङ सिल हुन्छ. त्यसैले गर्दा एउटा खेल नत्र विभिन्न भलिबल धेरै खेलहरू हुन्छ. त्यही गर्दाखेरि यो मुख्यमन्त्री प्रधानमन्त्री कप यस्तो कबड्डीको पनि निरन्तर गराइदियो भने खेलाडीहरू जोगिन्थे. अब यो विभागमा बाहेक अरू प्रदेशले पनि खेलाडीहरूलाई राम्रो खेलाडीलाई राख्नलाई केही सुविधा दिएर तिनीहरूलाई आर्थिक सहयोग दिएर कसरी हुन्छ राख्ने त्यसपछि अर्को आउँछ अर्कोलाई त्यसलाई उ गरिदिने विस्थापित गर्ने जो राम्रो हुन्छ त्यसलाई स्थानीय सरकारले खेलाडीलाई आफ्नो जोगाउनको लागि प्रदेशले तिनीहरूलाई केही भत्ता सुविधा दिएर राख्दैमा राम्रो हुन्थ्यो. खेलाडीहरू पलायन हुन पाउने थिएनन् जोगिन्थ्यो. एउटा विभागीय टिमहरूमा मात्रै खेलाडीहरू छन् तर सबै विभागमा नभएको खेलाडीहरू सब विदेश पलायन भइरहेको अवस्था छ. नमस्ते सम्पूर्णमा. मेरो नाम सञ्जना तामाङ. म राष्ट्रिय ताइक्वान्डो खेलाडी र कबड्डी खेलाडी. अहिले हाल म एपिएफमा चाहिँ कबड्डी प्रशिक्षकको रूपमा आबद्ध छु. यो अन्तरनगरपालिका खेलकुदमा चाहिँ महिलाहरूको लागि चाहिँ एकदम राम्रो के अरे एउटा चान्स पाएको छौँ. बहिनीहरूले खेल्ने मौका पाएको छौँ होइन. हाम्रो पालामा चाहिँ कस्तो भने तपाईँको अब टुर्नामेन्टहरू कम हुने खेलाडीहरू चाहिँ एकदम कम थियो. अब अहिले चाहिँ नगरमा स्कुल स्कुलमा चाहिँ धेरै कबड्डी खेलाडीहरू उत्पादन भएको छौँ. यसरी नै हामीले प्रतिस्पर्धा गर्दै जाने हो भने भोलिको दिनमा चाहिँ हामीले इन्टरनेसनल रूपमा पनि हामी राम्रो पदक ल्याउन चाहिँ हामी सफल हुनेछौँ भन्ने चाहिँ मैले आशा गरेको छौँ. कबड्डी खेलाडीलाई राम्रो उत्पादन गर्नलाई चाहिँ राज्यले नै फोकस गर्नुपर्छन् जस्तो लाग्छ होइन. अब बेला बेलामा यस्तै गेमहरू चाहिँ टुर्नामेन्ट गरेको गरिरहोस्. सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो अब अहिलेसम्म पनि सङ्घले एउटा कभर हलको पनि एउटा व्यवस्थापन गर्न सकेको छैनौँ. मेन कुरा चाहिँ खेलाडीलाई खेल्ने ठाउँको चाहिँ व्यवस्था राम्रो होस् भन्ने चाहिँ मेरो चाहना छ. अब हाम्रो पालामा चाहिँ हामीले अझ माटोमा खेलेर आएको हौँ हामी चाहिँ हाम्रो पालोमा चाहिँ होइन. अब अहिलेको बहिनीहरू चाहिँ धन्न म्याटमा र एउटा म्याट सुचमा चाहिँ खेल्न पाएको अवस्था चाहिँ छ. तर यति मात्रले पनि हामीलाई पुगिँदैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ. अब एउटा कबड्डी सङ्घले चाहिँ अब कबड्डीको लागि चाहिँ एउटा छुट्टै कभर हलको व्यवस्था गरेर चाहिँ एउटा नेसनल टिमलाई राखेर चाहिँ प्रशिक्षक राम्रो प्रशिक्षकले प्रशिक्षण दिने हो भने चाहिँ भोलिको दिनमा हामी इन्टरनेसनल लेभलमा पनि हामी मेडल ल्याउनले काहीँ पनि चुक्दैन कि जस्तो लाग्छ. यसमा चाहिँ राज्यको ध्यान केन्द्रित होस् भन्ने चाहिँ चाहन्छु. भक्तपुर नगरपालिकालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयदेखि नै. आगामी दिनहरूमा नि यस्तो म्याच यस्तो खेलहरू चाहिँ गरिरहनु होला गर्न सफल रहनु होला. उहाँहरूले चाहनुभयो भने आजको दिनमा पनि धेरै खेलहरू चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ. उहाँहरूसँग क्वालिटी छ क्षमता छ. राम्रो राम्रो कबड्डी सङ्घ मेम्बरहरू हुनुहुन्छ वरिष्ठ कोचहरू हुनुहुन्छ मेरो सिनियर दाईहरू हुनुहुन्छ. भक्तपुरमा चाहिँ धेरै खेलसँग भिजेको चाहिँ धेरै चाहिँ महानुभावहरू हुनुहुन्छ होइन. उहाँहरूलाई फेरि पनि भन्न रिक्वेस्ट गर्न चाहन्छु कि यस्ता खेलहरू चाहिँ कबड्डी सङ्घ र या भक्तपुर नगरपालिकाले पनि समय समयमा चाहिँ यसरी टुर्नामेन्टहरू गराउने हो भने चाहिँ खेलाडी धेरै राम्रो उत्पादन हुन्छ र खेलाडीहरू पनि खेल्ने मौका पाउँछ. यसरी नै हाम्रो खेलाडीहरू चाहिँ राम्रो राम्रो खेलाडीहरू चाहिँ उत्पादन गर्न सकिन्छ. मैले हालसम्म म एउटा ताइक्वान्डोको पनि म नेसनल प्लेयर नै हो मेडलिस्ट नै हो. विगतमा मैले ताइक्वान्डोबाट चाहिँ माउन्ट एभरेस्टमा चाहिँ मैले सहभागिता भएको छु. नेपालमै भएको जुन इन्टरनेसनल म्याच सहभागिता भएको छु. अनि कबड्डीबाट चाहिँ मैले 2006 कोलम्बोमा भएको 10 साफ अनि ढाकामा भएको 2008 भएको 11 साफ अनि त्यसपछि हजुरको यही 2018 भएको सर्गिल कबड्डी अनि 2008 भएको फ्रेन्डसिप म्याच फेरि बङ्गलादेशमा
त्यसपछि हजुरको एउटा श्रीलङ्कामा हम्बनटोटामा भएको बीच कबड्डीमा चाहिँ मैले सहभागिता जनाएको छु। यसमा साफ गेममा दसौँ साफ गेम एघारौँ साफ गेममा सिल्भर मेडल अनि त्यसपछि हजुरको हम्बनटोटामा भएको यो श्रीलङ्कामा भएको बीच कबड्डी पनि सिल्भर के अरे थर्ड पोजिसन प्राप्त गर्न सफल भएको छु। मेरो नाम विनोद शरण राय, म जिल्ला भलिबल सङ्घको अध्यक्ष, यो अतिथि सत्कार र पुरस्कार व्यवस्थापनमा समितिमा म सदस्य छु। अनि यो कबड्डीमा यसपालि जुन निकायले हेर्नुपर्ने हो त्यो निकायले त्यति हेरेको छैन, तर भक्तपुर नगरपालिकाले आफ्नै बलबुटामा जुन यसरी गरिएको छ भनेर भन्नुभयो, त्यो अवश्य पनि भक्तपुर नगरपालिकाले केन्द्रबाट अथवा जहाँबाट सहयोग हुन्छ भन्ने आशा गर्छ, त्यो कहिले आशा गर्दैन। आफूले आफ्नै बलबुटामा जे गर्न सक्छ हामी गर्छौँ भन्ने हाम्रो मेयरजीको पनि सधैँ त्यही भन्नुहुन्छ। त्यही अनुसार आज यो भक्तपुरमा अन्तरनगर महिला कबड्डी प्रतियोगिता भएको छ। यहाँले भनिहाल्नुभयो यो पहिलोचोटि यतिका धनराशि भएको नगद पुरस्कार भएको व्यवस्थित यो कबड्डी प्रतियोगिता यहाँ आज सम्पन्न भएको छ। यहाँले अघि भर्खरै भन्नुभयो सम्पूर्ण खेलाडीहरू, टिम प्रशिक्षक, व्यवस्थापक सम्पूर्णजना अत्यन्त खुसी, अझ खेलाडीहरू त अत्यन्त खुसी। यस्तो प्रतियोगिता, यस्तो व्यवस्थित प्रतियोगिता हामीले त्यति नेपालमा खेल्न पाएको छैन भन्ने कुरो पनि उहाँहरूले गर्नुभयो। जे होस् भक्तपुर नगरपालिकाले जुन यो कबड्डी प्रतियोगिता आज सम्पन्न भयो त्यो अत्यन्त कबड्डीको खेलको विकासको लागि उत्साहप्रद छ र सहभागी सम्पूर्णलाई यहाँलाई समेत म पनि धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म भक्तपुर नगरपालिकालाई हिजोदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले देशभरिकै सम्पूर्ण पालिकाहरूबाट पार्टिसिपेट हुने गरी यो अन्तर नगरपालिका स्तरीय जुन टुर्नामेन्ट चलाउनु भयो र हाम्रो पालिकालाई पनि निम्तो दिनुभयो, हामी पार्टिसिपेट भयौँ। अब यसले खेल जगतमा धेरै कुराको सिकाएको सुरुवात गरेको छ। अब जित्नु वा हार्नु कुनै महत्त्व राख्दैन, र एक खेल भावनाले हामीले सहभागिता हुनु अनि अनुशासन सिक्नु अनि एकअर्काको मायाको भावना लगायत अब खेलका लागि के अरे राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारालाई साकार पार्नका निम्ति पनि यो अत्यावश्यक हो। समग्रमा जुन यो चार पाँच छ दिनको यो टुर्नामेन्ट कम्पिटिसन यहाँ चलाउनु भयो, मैले तिन चारवटा गेम हेर्ने मौका पाएँ। साह्रै आनन्द लाग्यो। अनुशासित ढङ्गले सम्पूर्ण भाइ बहिनी खेलाडीहरूले, बहिनी खेलाडीहरूले यहाँ आफ्नो प्रदर्शन देखाउनु भयो र आफ्नो क्षमता अनुसारको जुन नतिजा यहाँ देखियो, यसका लागि म आयोजक अनि यो जुरी टिम अनि अन्य सम्पूर्ण प्रतिभागी लगायत यहाँको भक्तपुरवासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै पुनः यस किसिमका क्रियाकलापहरू निरन्तर चलिराखुन् र हामीले पनि यसबाट के कुरा सिकेर गएका छौँ। हामी निकट भविष्यमा यस खालको क्रियाकलापहरू कार्यक्रमहरू चलाउने योजना बनाउँछौँ।